त्यो सबै मिलाएर दिँदा लगभग लगभग उसको उत्पादन र हाम्रो खर्च बराबर जस्तो हुन आउँछ क्या, झन्डै त्यो हुन्छ भने त्यही भएर मैले तपाईँसँग सोध्न खोजेको चाहिँ 10 लिटर भन्दा बढी दुध दिने गाई नेपालमा नपाइएको कि तपाईँले नजाउनु होइन, पाइन्छ त्यही पाइन्छ। यो चाहिँ के हुन्छ भनेदेखि हामी आफू कुरा भन्दा पनि अर्काको लैलैमा लाग्छौँ कि धेरै, हामी जे कुरा गर्छौँ एकदम हतारमा कि गरिहाल्ने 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 पेलानमा गर्छौँ नि त होइन। तपाईँ गाई किन्न नहतारिनुहोस्, म एउटा कुरा तपाईँलाई सल्लाह दिन्छु, मैले आफैले भोगेको अनुभव होइन, तपाईँ गाई किन्न नहतारिनुहोस्, मजाले घुमेर होइन त्यो फार्ममा तपाईँ एउटा फार्ममा चाहिँ बसेर गाई लिनुहुन्छ भने तपाईँ एक हप्ता त्यो फार्ममा बस्नु कि होइन, त्यो फार्मवालाहरूसँग यति टेक्निक हुन्छ होइन। र म तपाईँलाई एउटा सल्लाह दिन्छु, तपाईँ गाई लिइहाल्नुहुन्छ भने पनि उसले देखाएको गाई नलिनु कि, अब जस्तो म आफै पनि गाई पाल्न सुरु गरिरहेको छु, मेरो बोट पनि रहेछ, योभन्दा अगाडि पनि हामी उज्जवल चापाइएको सँगै यहाँबाट गएपछि मैले ऱ्याबिट पनि सुरु गरिसकेको छु हजुर, अनि गाईको लागि मेरो कोट बन्दैछ अहिले कुन ठाउँमा धादिङ मलेको, अनि आज त्यही कार्यक्रमकै लागि भनेर म उहीँबाट हजुर, अनि मैले अहिले सुरुमा चाहिँ 15 गाई राख्नु लागेको छु हजुरले, जस्तै म गोर्खाको भट्टराई गाई फार्म होइन उता कामधेनु गाई फार्म राजेन्द्र पन्तजीकोमा, अनि बिचमा एकजनाले 22 गाई राख्नु भएको छ, अनि एकले फार्ममा 4 गाई भएको, 4-5 फार्म घुमेँ, अनि उहाँले कस्तो मजाले भन्नुहुन्छ भने सामान्य रूपमा गाई पालेपछि त मालामा भइहालिन्छ, एकैचोटि 1,00,000 रुपियाँ आउँछ भन्ने हिसाबले कुरा गरिदिनुहुन्छ क्या, उहाँसँग यति सङ्घर्ष 2052 सालदेखिको गाई पाल्दै आउनु भएको छ, बल्ल बल्ल 200 गाई पुगेको छ, उहाँसँग 400-500 रोपनी जग्गा छ, त्यसमा हरियो घाँस छ, 60-65 रोपनी खेतमा धान मकै छ होइन, केही किन्नु पर्दैन, तै पनि उहाँले 200 गाई पालेर महिनाको 2,00,000 रुपियाँ बचायो भन्नुहुन्छ, अनि बाहिर जाने मान्छे चाहिँ के सोध्छ भने महिनाको 2,00,000 भने कति हो, अब नेपालीको उसमा त 2,00,000 रुपियाँ भने वर्षको 24,00,000 कमाउनु हुने त धेरै ठुलो कमाइ हो नि, ए त्यो गाई पालेपछि त भइहाल्छ भन्नुहुँदो रहेछ, अनि त्यो कुरा चाहिँ मैले 2 वर्षदेखि गाईको बारेमा बुझ्दै हिँडिरहेको छु क्या धेरै, अनि अब काठमाडौँको गाईहरू हामी कहाँ लिएर पनि जानुभयो, काठमाडौँबाट गाई किनेर ठुल्ठुलो गाई लिएर जानुभयो, यतिसम्म कि यो सीतापाइला एरियामा धादिङबाट आउने त्यो त नाका भयो, कलङ्गी सीतापाइला एरियामा चाहिँ त्यो सडकमा छोडेको गाईहरू समाएर रुखमा बाँधेर राख्ने अनि त्यही बेचिदिने क्या, गाई कसको पनि थाहा छैन होइन, त्यसको अवस्था के छ नि थाहा छैन, अनि किसान टाढा आउने अरूले 60,000 लिएर गएको छ, यो 40,000 पाएँ मलाई त्यही भयो भने त्यही मैले लिएर त्यसरी अहिलेसम्म साँच्चै अहिलेसम्म धादिङमा लगभग 100 बढी किसानहरू ठगिसक्नु भएको छ क्या, अनि त्यही बेलादेखि म त्यो ठगेको देखेर अनि म आफू पछि हटिरहेको थिएँ, गाई व्यवसाय यो दुध व्यवसाय चाहिँ गाई पालन गर्नलाई गाह्रो रहेछ भनेर लगभग 2 वर्ष अगाडिदेखि, अनि उहाँले चाहिँ 2 वर्ष अगाडि नै बुझ्नुभयो, भ्रमण पनि जानुभयो, एउटा संस्थाले कार्यक्रम पनि गराएको थियो दुधको लागि, त्यो आएको लागि दुध कार्यक्रम के भनेर, अनि दुध गाई पनि लानुभयो 5-7-10 वर्षसम्म लानुभयो होइन, अहिले पनि एकजना दाई हुनुहुन्छ, मैले लास्ट विक पनि भेटेको थिएँ उहाँलाई, अनि मैले दाई गाई पालन सुरु गर्न लागेँ भनेर भन्दाखेरि चाहिँ उहाँले सुधै नसुत्यो हुँदै हुँदैन भन्नुभयो होइन, अनि किन भनेर सोधेँ मैले उहाँलाई, अनि भनेपछि के भन्नु 8 जुना गाई छ अरे उहाँको फार्ममा होइन, अहिले पनि गाई 18 छ अरे, दुध जुनी गाई 8 छ मेरो भनेर, अनि कति दुध उत्पादन हुन्छ भने 16 लिटर हुन्छ अरे, अनि 16 लिटर 18 गाई त भन्नु पर्दैन, त्यहाँमाथि उहाँ राजनीति गर्नुहुन्छ, सदनको काम काठमाडौँ बस्नुहुन्छ होइन, अनि अब कामदार छन् त्यही अनुसारको, भनेपछि त्यो हालत गाई पाल किसानहरू हुन्छ होइन, अनि त्यही भएर त्यो पहिला चाहिँ डराए, जब अहिले म हजुरले अहिले सुरुमा भन्नुभयो जस्तै त्यो फार्ममा जब हामी घुम्न जान्छौँ नि त्यहाँ सत्य कुरो चाहिँ कसैले पनि भन्छ, एकदमै गाह्रो हुने कुरो चाहिँ त्यो हो, मैले आज आएको पनि यसै कारणले हो, बाहिर तपाईँ जानुहोस् भने अब कि त राम्रो कुरा हुन्छ कि त एकदम बिल्कुल नराम्रो कुरा हुन्छ होइन, तपाईँले अब मैले राजेन्द्र पन्तजीसँग त लगभग 1.5 घन्टा बसेर उहाँसँग कुरा गरेँ होइन, उहाँ जस नेपालकै अग्रणी हुनुहुन्छ गाई पालनमा, अनि उहाँले के भन्नुहुन्छ 5 गाई पाल सुरुमा तिमीलाई महिनाको 20,000 बच्छ सबै खर्च गराएर, 10 गाई पाल 40,000 बच्छ भन्नुहुन्छ क्या, त्यो सँगै नवराज आचार्य धार्केमा हुनुहुन्छ बागमती गट ब्रिडिङ फार्म भनेर, अनि उहाँको बाख्रा पालन पनि मेरो सुरु छ अहिले, 1 वर्षदेखि मैले बाख्रा पालिरहेको छु, उहाँबाट आउनुभयो आएँ अनि सोधेँ अनि बाख्रा पाल्दा कस्तो हुन्छ कुन जातको बाख्रा पाल्दा राम्रो हुन्छ, अनि उहाँले बोयर बाख्रा बेच्नुहुन्छ व्यापार गर्नुहुन्छ पालन गर्नुहुन्छ क्या, उहाँको नराम्रो पक्ष भनेको, अनि उहाँ पालक भन्नुहुन्छ, अनि यो हप्ता मात्रै उहाँले राष्ट्रिय बाख्रा पालक सङ्घ कि महासङ्घ गर्न तलस्थ समिति बनाउनु भएको छ उहाँले, अनि उहाँले 1.5-2 लाख रुपियाँमा एउटा बोका बेच्नुहुन्छ, एउटा पाठी बेच्नुहुन्छ 2500 रुपियाँ केजीमा जोखेर, अनि म त्यहाँ आएँ सोधेँ दाइ अब म पनि धादिङकै उहाँ पनि धादिङकै, अब म मलिक बेकी आएको यस्तो यस्तो
बाख्रा पाल्न लागिरहेको छु. योभन्दा अगाडि म कम्प्युटर पसल थियो मेरो, मैले कम्प्युटर पसल छोडेँ, व्यापार व्यवसाय सबै छोडेर म कृषिमा लाग्न लागेको. अब के गरौँ भन्नु, उहाँले यस्तो मजाले भनिदिनु होला. अब अब लोकल बाख्रा पाल्नु हुन्छ नि, एउटा 10,000 रुपियाँ फाइदा हुन्छ, अनि बोर पाल्नु हुन्छ नि 20,000 रुपियाँ फाइदा हुन्छ. कुन पाल्नु पर्छ तपाईँलाई भन्नु, मलाई त धेरै फाइदा चाहिएको छ, बोरै पाल्छु भन्ने फाइदाको लागि त धेरै फाइदा हुने भएपछि म बोरै पाल्छु भने, अनि ल ठिकै छ, अब मसँग अहिले चाहिँ छैन, 15 दिनपछि म बोर बाख्रा दिन सक्छु, चाहिन्छ भने अर्डर गरेर भन्नुभयो. मैले सोधेँ कति पर्छ दाइ. नर्मली हाम्रो उसमा 5,000-7,000-10,000-20,000 बाख्रा भनेको, 20,000 भनेको पनि महँगो बाख्रा हो, एउटा बोका एउटा पाल्नुको लागि. अनि कुरा गरेर उहाँले सामान्य त्यस्तो धेरै तिमीलाई पर्दैन, धारिङकै मान्छे म मिलाएर दिन्छु, 1.5 लाख जति पर्छ एउटा बोकालाई भन्नु. अनि 1.5 लाख एउटा बोकालाई एउटा पाकेट किनेर मैले कति लाखमा फान्दाएर गर्ने, होइन अनि कसलाई बेच्ने भन्नु. त्यो त बाबु यस्तो हो नि, मैले 1.5 लाख बेचेपछि तिमीले भोलि बिकिहाल्छ नि भन्नु. मैले पाक्नेको कुरो चाहिँ यो फार्महरूमा जाँदाखेरि हुने कुराहरू मैले भनेको है. गाई पाल्नु पनि त्यस्तै, एकजना साथी नवलपरासीमा हुनुहुन्छ, मैले गाईको बारेमा उहाँलाई सोधेँ, उहाँले के भन्नुहुन्छ, 15 लिटर दिनको दुध दिएन भने म गाई बिरुवा ल्याइदिन्छु, पर्न चाहिँ अब 90,000 जति पर्छ, अब तपाईँ अरू खर्च तपाईँ तपाईँलाई चाहिन्छ भने इन्डियाबाट पनि म मगाइदिन सक्छु भन्नुहुन्छ क्या उहाँले सिधै, होइन. अब त्यस्तो त्यो हिसाबले चाहिँ, अनि तपाईँ त अब गरिसक्नु भएको छ, 6 महिना अगाडि पनि सुरु गर्नुभएको छ, यी कुराहरू हल्ला हुन् भन्ने यो एकदमै हो. यो फार्मरहरूले जस्तै हामी किनभने त्यहाँ बुझ्न भनेर जान्छौँ नि, कस्तो छिटै कमाइन्छ, फुलुङ्ग पारिदिने त्यही होइन भाइ, तिमीले यस्तो छौ होइन, तिमीले यति काम गर्छौ कि हामीले सबै कुरा त्यहाँ बुझ्नुपर्छ भने हामी त्यहाँ 6 महिना 1 वर्ष लेबरै भएर बस्नुपर्ने रहेछ होइन. नत्र बाहिरबाट जाने मान्छेहरूलाई यस्तो कुरा गरिदिने कि मुखले चिप्लो लगाइदिने होइन, तर वास्तविक कुरा के हो उहाँले भन्नुहुन्न कि. अनि म पनि यसको पीडित हो कि होइन, जस्तै उहाँहरूको लैलैमा फसेर उहाँहरूको जस्तै म धेरै ठाउँमा गएँ नि त, उहाँहरूले गरे चाहिँ भने चाहिँ गरेर म आफै पनि 2.5-3 लाखमा घाटामा छु कि, तर मैले त्यो नगरिकन जुन अहिले मैले सुरु गरेको हो भने होइन मलाई कुनै समस्या हुँदैन रहेछ कि. जस्तै हामीले उत्पादन गरिसकेको छ, त्यो तपाईँ डेलिभरी तपाईँ पाउनुहुँदैन, त्यो तपाईँ मार्केटमा घरमा जानुहोस्, घरमा प्योर दुध दियो, घरमा जानु घरमा दियो 50 रुपियाँ काठमाडौँ होइन, हामी चाहिँ अहिले घरमै गइरहेछौँ. कति रुपियाँ 70 रुपियाँ छ, 70 रुपियाँ होइन, असन त धेरै छ क्या दुधको होइन. यो कुरा पढ्यो हामी अहिले 30 जस्तो सेल गरिरहेछ, तपाईँको 1 महिना है, 4 महिना तिनवटा गाई छ, एउटा चाहिँ ल्याउने छ. यसमा चाहिँ के हुन्छ भने नि सर, यो पर डे कति हुन्छ भन्ने कुरामा चाहिँ पर डेमा चाहिँ के हुन्छ भने, तपाईँ हामी अहिले गफ गरिरहेका छौँ, हामी एकदम आनन्द छौँ, जब हामी बाहिर घाममा गयौँ नि हामीले त्यो घामले चाहिँ कति असर गरे जस्तो अनुभव हुन्छ नि. ठ्याक्कै यस्तै हो कि यो पसाइमा खुवाइमा तिनीहरूको व्यवहारमा सबै कुरामा चाहिँ फरक परिरहन्छ क्या. म चाहिँ नारायण खतिवडा, हामी दाजु है सँगै छौँ, र म चाहिँ यो गाई पालन गर्नुभन्दा अगाडि यो सुन्नुभएको होला टिएफआइडी सामुदायिक सहयोग कार्यक्रम सिएसपी, त्यसमा ओखलढुङ्गा जिल्लामा म 100 वर्षको रूपमा 2-2.5 वर्ष काम गरिदिएँ. त्योभन्दा पछाडि यो लिली हेलोटास लोकल इन्फ्रास्ट्रक्चर फर लाइभलीहुड इम्प्रुभमेन्ट भन्ने हेलोटासको कार्यक्रममा त्यहाँ पनि 4 वर्ष मैले काम गरेँ, प्लस यो धरान नगरपालिकामा 1 वर्ष काम गरेँ मैले. अनि त्यो बिचमा सँगसँगै म गाउँमै बसेँ बढी होइन, तर त यो कृषितिर चाहिँ अलिअलि घरमा पनि होइन, कहिलेकाहीँ आइरहने गइरहने आइरहने गइरहने भएकाले अलिअलि चासो दियो. अनि अब के गर्ने, जागिर त आखिर झोला बोकुन्जेल खुट्टामा केही शक्ति हुन्जेल गर्ने रहेछ भन्ने सोच आयो कि. सायद म अहिलेसम्म जागिर खानु के जागिरमै हुन्थ्यो होला, यदि यस्तो नराम्रो पीडा भयो कि साइड गएको है. 2 दिन जस्तो हिँड्नुभएको छ मेरो जिल्लाबाट, मेरो साइड पुग्नु पर्थ्यो पर्थ्यो भनौँ न, अहिले पर्छ भन्दा पनि एकदम टाढा, जहाँ तुच्छ जहाँ एकदम खराब समुदाय छ त्यहाँ गएर काम गर्नुपर्ने. अनि फेरि हाम्रो यो समुदाय के छ भने छेत्री बाहुन भनेपछि अलिक टाठाबाट र ठुला ठाल उनीहरूले अर्कालाई लाद्नै पर्ने, जबरजस्ती हुँदैन भने जाऊ, त्यो समुदायमा गएर काम गरियो,
र एक दिन नराम्रो चोट भयो कि म आफैलाई त्यहाँको उनीहरूले केसम्म गरिदियो भने ट्रान्सपोर्ट म आफैले गराउने हो अफिसको सामान रामेश्वर मन्थलीबाट ओखलढुङ्गाको साइडमा लानुपर्ने उनीहरूले दोहोरो भूमिका खेल्थ्यो कि मसँग नै पैसा लिइदियो उनीहरू पनि पैसा लिइदियो त्यो ढुवानी गराउनेले किनभने त्यो त उनीहरूको समुदायको साँठगाँठ रहेछ होइन त्यो गर्दा पछि म जिल्लामै एकदम लज्जित र के भन्छ जाली अथवा भ्रष्टको नाममा कहलिएँ कि एकपटक त्यो त मलाई त इमेजमा दाग लाग्यो त काम गर्न आवश्यक छैन यो पेसा आजबाट छोडिदिएँ भनेर जति मसँग भएका त्यो अफिसको इक्विपमेन्टहरू थियो रिपोर्टहरू त्यो मैले साइडमै छोडिदिएँ आजबाट यो साइडमा पनि आउँदिनँ र यो जागिर पनि खान्न घरमै खेत छ घर गोरु पालेका छन् पाले गोरु जुत्छु भनेर बसियो अनि त्यसो गर्दा गर्दै अलिअलि पैसा त जम्मा भएको रहेछ मैले कमाएको त ल अब गाउँमा नबस्ने भ्रष्ट भएर गाउँमा दाग लागिसकेपछि भोलिको पिरियडलाई र भावी भाइ भतिजा पुस्ता छर छिमेकी होइन सबैलाई असर पर्छ सहर पस्ने सहर पसेर त केही गर्नै पर्छ होइन केही नभए त बाँच्ने आधार छैन भन्ने सोच भएर व्यापार व्यवसाय गर्ने अब सरस्वती गाउँमा देख्ने हामीले भनेको कपडा व्यापार गर्यो भने सुकिलो मुकिलो नै हुन्छ दिनभरि आखिर शीतलमा बसिन्छ घाममा हिँड्नु पर्दैन र ठिक छ व्यापार गर्ने भनेर यो मलहरू घुम्यौँ हामी है अब आफूसँग पैसा भनेको 12-15 लाख छ जम्मा अब जम्मा खाली सटर 18-22 लाख पर्दो रहेछ यहाँ हामी त के थाहा गाउँमा दुई पाती चामललाई 400-500 मोल मालामोल गरेर लिएको मान्छे दिएको मान्छे अनि ल यो पनि नहुने रहेछ व्यापार गरेर सुन्दा त अघि उहाँले भन्दैछ बाह्र पालनले 10,000 पाल्नु छ भने के खरी पाल्नुहुन्छ भने 10,000 फाइदा बोयर पाल्नुहुन्छ 20,000 फाइदा भनेर कि मलमा लिनुहुन्छ भने तपाईँको 1.5 लाख कहीँ जाँदैन ठिक छ छाप्रामा लिनुहुन्छ भने यो बसबारतिर कि छाप्रामा लिनुहुन्छ 40,000 त कहीँ जाँदैन भन्ने कुरा गऱ्यो अनि उहाँले भने जस्तै म एक दिन आफन्तीहरूकोमै गएँ एक रात यति मजाले गफ गरियो त्यो रात सुत्नै बिर्सेछ भरे उहाँको त कथा त जग्गा बेच्नु पर्ने रहेछ त्यो ऋणले गर्दा यो पसलले मलाई यति घाटो यति घाटो दिन रात भोक पनि लाग्दैन निन्द्रा पनि लाग्दैन सायद अब विदेश जाने तर्फमा हुनुहुन्छ होला यतिखेर उहाँ अनि अलिकति जग्गा थियो आफ्नै पसलमा होला गर्दैछु अब पसल नगर्ने अब के गर्ने त भनेर सोच गर्दा घर बनाउने घर त बनायो घर बनाउनु मात्रै नहुँदैछ अब जागिर त नखाने यो हटिसक्यो जागिर त गर्दै नगर्ने त्यो सोच पुरै चेन्ज भएर अब व्यवसाय गर्ने अब के गर्ने त भन्दा एउटा नजिकै छेउमा हामीले घर बनाउँदा बनाउँदै नजिकै दुईवटा गाई थियो तपाईँको त्यहाँ चाहिँ सानो गाई हो कुनै त दिनभरि चराउने हो सानो त्यो रड गाडेर नाकमा डोरी बाँधेर चलाउने लोकल गाई अनि त्यो भातहरू त्यो जाँडको कटहरू के दिने क्या उहाँहरूले तामाङहरूले अनि बेलुका हुने दुने यसो हेरेको एक दिन बेलुका त बाहिर त टन्न हामी बट्टा रहेछ कि किन त्यो लामो बट्टाहरू राख्ने यहाँ त्यो लाइनमै राख्ने है त्यो दुध लिन आउने मान्छेहरूले भन्दा दुधको बट्टाहरू रहेछ ए ल यो ठाउँमा गाई पाल्दा दुध चाहिँ जाँदो रहेछ है भन्ने सोच आयो कि हामी कहाँ भने त्यहाँदेखि त्यही क्रममा गाई लगभग पाल्न सुरु गरियो सुरु गर्नुभन्दा अगाडि मेरो एकजना साथी सँगै पढेको यो माउन्ट एभरेस्ट काउ फार्म भन्ने छ यो मनपानीमा त्यहाँ काम गर्दो रहेछ र उसँग भेट भयो अनि उसले खासै त्यस्तो राम्रो कुरा गरेन त्यसै गाई पाल्नु राम्रो छ त्यो नै हो गाई पाल्नु राम्रो छ तर राम्रो गाई हेर्नुपर्छ है भन्ने कुरा गर्यो ठिक छ नि त तिमी पनि अहिले फार्ममै बसेको रहेछौ म पनि आउँला कुनै दिन भेटौँला भन्ने कुरा गरेँ मैले अनि हुन्छ भन्यो सम्पर्क गरियो गयो अनि तिनीहरूले के गर्दो रहेछ भन्दा फार्ममा एन्ट्री दिँदो रहेछ किन आएको कसलाई भेट्न आएको के काममा आएको होइन कहाँदेखि आएको यावत कुराहरू खुलाउनु पर्ने रहेछ हामीले अनि मेरो साथी हो यसरी भेट्न आएको भने ऊ रहन्छ समय बस बाहिर गएछ अनि मैले फोन गरेर पख भनेको भेटघाट भयो अनि लगभग दुने बेला भएछ क्या दुध अब फेरि दुँदै उनीहरूले के गर्दो रहेछ हामी बाहिरको मान्छेलाई भित्र जान दिँदो रहेछ अनि त्यो हुँदै जाँदाखेरि एक दुई दिन तिन दिन चार दिन त्यसरी आउने जाने क्रम हुँदै जाँदा ल मलाई एउटा कुनै गाईको दुध देखाउ यसोभन्दा धेरै गाई छन् दुध दिने गाईको धेरै दुध दिने गाईको दुध देखाउ भन्दा उनीहरूले ठिक छ अहिले हामी बाहिर ल्याउँछौँ गएर भन्यो
अनि लगभग उसले बाल्टीमा 12 लिटर जस्तो दुध ल्यायो एकचोटिमा. अनि मलाई अलिक शङ्का लाग्यो है, हाम्रो गाउँमा त धेरै दिँदाखेरि दुई महिना तिन महिना दुध दिने गाईहरू होइन, सानो गाईहरू होइन होला, तिमीले ढाँट्यौ भने मैले अब कोही भाइले गर्ने म किन ढाँट्छु, जुनै मान्छेले ल्याएको विश्वास गर न भने ठिक छ, विश्वास त गर्ने हो तर कुनै दिन म आफै भित्र बसेर म आफैले दुएँ भने यति न भएको खण्डमा के गर्ने है भनेको मैले उसलाई. अनि यसरी मैले गाई पाल्ने सिलसिला चाहिँ कुरा गरिनँ आफ्नै साथीको उसले. अनि उसले भन मलाई पनि यस्तो छैन, उनीहरूलेमा जति जे गर्छ उनीहरूमा विश्वास गरेर साहुले पनि मैले पनि गाईको दुध यति नै हो भने भरौँ न त भने मैले 11:30 तान्छु, थोरै पुगेन, एक पाउ जस्तो पुगेन. अनि म दुई दिनपछि फेरि त्यो फर्ममा गएँ त्यो दसैँभन्दा अगाडि नै. अनि उसले के भन्यो भने चाहिँ ठिक छ तपाईँले अस्ति नै दुध धुने भन्नुभएको थियो, आज दुध धुनुहुन्छ भन्यो कि, अल म दुध धुन्छु भने. अनि उसको साहुले के भन्यो भने अहिले दुध घट्यो भने तिमी जिम्मा लिनुपर्छ है भाइ, किनभने नयाँ मान्छेले दुध धुँदाखेरि दुधमा त घाटा लाग्छ हामीलाई भन्ने कुरा गरेको. अनि मैले के भने भने ठिक छ तपाईँको दुध कति घाटा लाग्ला त्यो आजको मेरो मनोरञ्जन पनि हुन्छ, म त्यो तिरिदिउँला न भने. अनि ठिक छ धुनुहोस् तर एकदम बिस्तारै धुनुहोस्, गाईले असहज नमानोस् भन्ने कुरा गऱ्यो. तपाईँको त्यो गाई मैले धुएँ है, त्यो गाई त यस्तो कि तपाईँको मैले धुँदै गरेँ होइन, जति म धुँदै अगाडि गइरहेको छु पछाडि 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 सर्दै जाँदो रहेछ कि, जति धुयो त्यो ढुङ्गा चाहिँ बाल्टी भनौँ न सार्दै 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 जानु पर्ने रहेछ. अब त मलाई के लाग्यो गाई सर्दै गयो, फेरि सर्दै गएँ बाल्टी सार्दै गएँ सार्दै, त्यसको दुध त मैले पोखिन दिएँ. लास्टमा त्यो गाई दोइसकेँ मैले होइन, दुध त आउनु छोड्यो, दुध आउनु छोडेछ दोइसक्यो त होला नि होइन, त्यो भान भयो मलाई. अनि मैले यतिको दुध भनेर सोधेँ है, यहाँ आज के अब दाना पानी पनि दिएन त, त्यो त भुसुकै घटेको नि सबै घटेलो हेर त भनेको उसले त्यो केटाले त्यो काम गरे साथीले. अनि अस्ति तिमीले 11 लिटर दुध देखाएर थियो ल आज दुध भरौँ न त भने मैले भर्दा 3.5 लिटर पनि पुगेन कि. अनि त्यो हुँदा हामीले चाहिँ के गर्नुपर्ने चाहिँ एउटा गाई हेर्दा अथवा खरिद गर्दा हामीले भने एकचोटि मात्रै गर नहुँदो रहेछ होइन, सकिन्छ भने र जानिन्छ भने, जानिन्छ भने यो जान्नै पर्छ, यदि जानिँदैन भने यो गाई पाल्ने र गाई दुने पेसा नगरौँ एउटा. अनि अर्को तिनीहरूको फर्ममा के रहेछ भने आएको साउजी, यहाँको साउजीको भन्दा उहाँ पर देखाउने कुर्सीमा काम गर्ने केटाहरू भित्र अरू मान्छेहरू राखेका छन्, उनीहरूले यहाँबाट जे मन लाग्छ त्यही गरिदिन्छ गरिदिँदो रहेछ. तर कुनै गाईलाई 2 केजी दाना दिँदो रहेछ दिने, कुनै गाईलाई 4 केजी दाना दिने होइन, कुनैलाई बासो बेलैमा लगाइदिने, कुनैलाई लाउँदै नलाउने. अनि अर्को उहाँसँग उसँग जोड्दैछु म, जस्तो अहिले यो दुध दिनेमा चाहिँ पर डे 15 लिटर ठ्याक्कै हुन्छ भन्दा पहिले कहीँ तपाईँको हाम्रो फर्ममा यस्तो डर लाग्छ मलाई ला आज दुध के गर्ने कि, जम्मा 15 लिटर भन्दा बजार छैन आफ्नो 18 लिटर दुध हुन्छ, जम्मा हामी 3 जना भन्दा छैनौँ फेरि घरमा है, अब 1 लिटर खाऊ नि त, अब त्यो फेरि हामीमा यो दुध पचाउने शक्ति चाहिँ एकदम कम भइसकेको रहेछ. सुरु सुरुमा त खायौँ हामीले पचाउन सकेनौँ है. अनि तपाईँको हामीले एकचोटि के गर्यौँ भन्नुहुन्छ भने अब दुधलाई त खेर जान दिनु भएन, किनभने दाना गरेको छ भुस्साहरू सबै खर्च गरेको छ किनकि पैसाको ल पनिर बनाऊ, हामी आफैले पनिर पनि बनाउँछौँ. जब जुन छाक दुध बढी हुन्छ छोटो पनिर बनाउने आफै नजिकै डेरीमा दिने, हामीबाट 500 दिन्छ उसले हाम्रो चाहिँ यस्तो रहेछ. यो चाहिँ कति लिटर भन्नु चाहिँ तपाईँले ठ्याक्कै मैले जोडिदिन्छु, तपाईँको एकदम हरियो घाँस हामीले आज हालेको छौँ होइन, 6 लिटर दुधको ठ्याक्कै 1 केजी पनिर भयो, हामीले चाहिँ 500 दियौँ, उनीहरू डेरीवाला चाहिँ 550 भेट्दो रहेछ है, 550 जर्सी यो फ्याट चाहिँ हामीले नाप्नु हुन्छ त्यो हो त्यो एकदमै
जर्सीको 500 भने होलिस्टिनको 3 जस्तो हुन्छ नपुग्ला सायद त्यो दुध हामीले 2.5 हो त्यस्तैमा हुन्छ तर के हुन्छ भनेर चाहिँ हेर्दै चिनिन्छ के दुध भाइले हेर्दै चिनिन्छ अनि हामीलाई चाहिँ अब मेरो चाहिँ मैले थाहा पाएको चाहिँ एकजना त्यहाँ डेरीको सञ्चालन गरिरहनुभएको दाइ हुनुहुन्छ उहाँले प्याक पुकाएर कुम्पाएर अब 1.5 करोड जति लगानी गरेर गर्नुभएको छ कि दार्जिलिङ जिल्लामा 4-5 ठाउँमा त्यो डेरी अनि गाई चाहिँ उहाँहरूसँग दुईवटा कि एउटा मात्रै छ घरमा उहाँले अरूको सबै डेरीहरू कलेक्सन गरेर बेच्नुहुन्छ अनि हजुर बाहिर फार्मबाट कलेक्सन गर्नुहुन्छ अनि आफ्नो डेरी पसलबाट बेच्नुहुन्छ अनि उहाँसँग चाहिँ मैले हामी कहाँ 8 रुपियाँले लिन्छन् क्या लोकल डेरीले 8 रुपियाँले लिन्छन् पर प्याक अनि उनीहरूले 9.5 रुपियाँले बेच्छन् अनि मैले गाई अब मेरो ल अब यो जेबमा गाई हाल्नु छ मलाई त धेरैभन्दा धेरै पैसा लिनु छ 8 रुपियाँले त मेरो खर्च पनि धान्दैन अनि म चाहिँ सिधै त्यो डेरीमै गएँ पसलमै अनि मेरो घरसँगैको लोकल डेरीले दिन त 60 लिटर कति कलेक्ट गर्छ अनि त्यही बेच्छ अनि त्यसमा पनि गाउँबाट एउटा दुइटा भएको भैँसीको दुधहरू मिक्स गरिदिन्छन् नि उनीहरूले भैँसीको दुधमा फ्याट धेरै हुन्छ अनि गाई र भैँसीको मिक्स गरिदिन्छन् अनि त्यसै फ्याट बढिहाल्छ अनि एउटा भैँसीको 8 आउँछ गाईको 3 आउँछ अनि सरल उनीहरूले 5 हिसाबले त्यसरी बेचिदिन्छ 5 प्याकको हिसाबले अनि मैले चाहिँ उनीहरूलाई नदिएर मैले सिधै अब 9.5 रुपियाँले बेच्नु पऱ्यो भने दिन्छ लिँदैन भनेर बुझ्न गएको थिएँ अनि उहाँले चाहिँ मसँग ल अब 100 लिटरभन्दा माथि दुध हुन्छ के गर्नुहुन्छ भन्दा लिन्छु भन्नुभयो अनि त्यो सँगसँगै उहाँले एउटा सजेसन दिनुभयो कि मलाई गाई पालन गर्नुहुन्छ भने 3 कुरामा एकदमै ध्यान दिनुहोस् भन्नुभयो होइन उहाँले एउटा कुरो बाक्सो कहिले नलगाउनुहोस् भन्नुभयो उहाँले दुनुको लागि बाक्सो अलग्गै दुध धोएर खुवाउनुहोस् होइन दुनु अगाडि हाम्रो परम्परागत हिसाबमा त बाक्सो लगाउने पाडो लगाउने अनि त्यसपछि दुध दुहुनेछ नि त्यो कहिले नगर्नुहोस् भन्नुभयो बाक्सो लगाएपछि दुध कमसेकम 1 लिटरभन्दा बढी घट्छ होइन दिने भटुङमा पनि अनि गाईलाई चाहिँ असहज हुन्छ त्यो पाँचसोले चाहिँ बढ्दै गएपछि कचौडामा हानिदिन्छ हानेपछि दुधै नदिने समस्याहरू बढिहाल्छ नि गाई उफ्रिदिने नदिने त्यो भएपछि उहाँले के भन्नुभयो बाछो तपाईँको हिसाबले बाछोलाई जति चाहिन्छ त्यति दुहेर खुवाउनुहोस् बाछो कहिले पनि नलगाउनुहोस् एउटा कुरो दोस्रो कुरो सबै कुरो बाहिरको मान्छेलाई कामदारलाई गर्न लगाउनुहोस् गोठमा आफू बस्नुहोस् स्याहार आफूले गर्नुहोस् होइन दाना आफूले दिनुहोस् दोस्रो कुरो र तेस्रो कुरो चाहिँ गाईको कचौडामा दुँदाखेरि सकेसम्म आफूले दुनुहोस् होइन कचौडामा चाहिँ दुध अलिकति पनि बाँकी नरहोस् त्यसले चाहिँ कचौडामा घाउ हुन्छ अथवा समस्या हो यो 3 कुराहरू चाहिँ एकदम ध्यान दिनुभयो भने गाई पालन ठिक छ भन्नुभयो कि उहाँले हामी मात्रै कसैले त्यो अडोटिङ मसिन हुन्छ मेसिन युज गरेर हामी नेचुरल मान्छे जानु भन्नु पऱ्यो हजुर केही छ त्यसो यहाँनिर के अलिक चाहिँ ऊ लागिरहेको थियो कि मलाई चाहिँ कस्तो हुन्छ भनेदेखि अब यहाँबाट गाई पालन गरेको भएको अरे गाई पालन भएको अनि मलाई चाहिँ अलिक यो गाईको बिजनेस सर्टिन कसरी गरेको थियो कि अनि एउटा लाग्दो सेवा चाहिँ गर्नुपर्छ भन्ने छ अलरेडी गरेर अनि तर चाहिँ यहाँ चाहिँ आफ्नो लागेको अलिक सेयरिङ भइरहेको मान्छु है यहाँनिर कस्तो रहेछ भन्नुहुन्छ भने अब सबै त सुन्यो हजुर कुनै पनि मात्रै सुनियो भने त्यति साह्रो यसरी क्रिया भने कि यस्तो मात्रै लाग्छ है त्यो चाहिँ है अब हामीसँग चाहिँ अहिले गाईको विषयमा चाहिँ तपाईँको चाहिँ रिसर्च गर्नको लागि तपाईँको इन्टरनेसनल सेन्टर सेक्टर अनि थुप्रै तपाईँको चाहिँ साइटहरू छन् कि है त्यसको चाहिँ स्पेसली तपाईँको भेसन किचनको गाई चाहिँ यदि पालन गरिदिन्छ भनेदेखि त्यसको चाहिँ तपाईँको मान्छेले चाहिँ तपाईँको बचाउनु भएको हुन्छ कि तपाईँलाई चाहिँ बाछो लाउनु हुन्न तपाईँले त्यसलाई चाहिँ खुवाउनुहुन्न भन्नुभयो कि म चाहिँ त्यो आमालाई लाउनु पनि हुन्न भन्नु होइन जस्तो के हुन्छ कि गाईको चाहिँ तपाईँको बन्सन गर्छ हामी चाहिँ रगतमा ज्यादा नहुन भन्छ होइन त्यति खेर त्यो पनि एउटा चाहिँ सहयोग छ होइन त्यो गाईकोमा चाहिँ दुधलाई चाहिँ असर गर्ने एउटा त्यो पनि त्यो चाहिँ एउटा चाहिँ त्यो चाहिँ छ होइन अनि हाम्रो चाहिँ व्यवसाय सुरु गर्नु होइन व्यवसाय चाहिँ कठिन छ होइन अनि त्यसमा चाहिँ तपाईँको चाहिँ अलि चाहिँ नोकियाहरू जस्तो अब तपाईँले चाहिँ जेठमा गाइहाल्नु अनि मैले सुनेको कि तपाईँको गर्मी सिजनमा कहिले पनि गाइहाल्नु हुँदैन अरे होइन मेरो त लक्ष्य भन्दा नि मेरो त जेठसम्म गोठ बनिसक्छ बनिसकेपछि राख्ने भन्ने कुरोमा ध्यान सुरु गर्दैछु मैले चैतदेखि गोठ बनाउँदैछु जेठमा कुरा हुन्छ त्यसपछि राख्ने भन्ने त्यो अरू समयको त मलाई खासै त्यसरी गाउँघरको जुन गाईहरू हुन्छ नि ती गाईहरू त अब यहाँको कलात्मक टोपलाईमा पनि एडजस्ट गरिसकेका हुन्छ होइन र हामीले होलिस्टिक बिजनको चाहिँ कुराहरू छ भने त्यो गाई चाहिँ पसिना आउनु हुँदैन है पसिना आयो भने त्यो गाई चाहिँ बिरामी भइहाल्छ बिरामी हुने बित्तिकै त्यसको चाहिँ त्यो दुधमा त भइहाल्छ अब हामी घुमिफिरी चाहिँ आउने दुधमै हो होइन
अब दुधलाई कसरी मार्केटिङ गर्ने के गर्ने मेरो त्यो सिकन पाएको भयो होइन अब अहिले हामी चाहिँ त्योभन्दा अगाडि यो कुरा गरिरहेको छौँ कस्टमर चाहिँ रिटेल सकिँदैन त्यसलाई चाहिँ हामी त्यो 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 कुरा हामी गरिरहेको छौँ भने त्यो भएर हिसाबले चाहिँ मलाई कस्तो लाग्छ तपाईँले देशमा चाहिँ गाई नहाल्नुहोस् होइन पुसमा तयार हुनुहोस् होइन पुसमा अब तपाईँले पनि अब त्यही भविष्य नै हाल्नु जस्तो सर हामी कहाँ चाहिँ के भन्छ भने पहिला पहिलादेखि नै पानी लाग्ने भन्छ नि क्या हामी कहाँ त्यो भनेको चाहिँ क्लाइमेट सकेन सकेनौँ भन्छ नि जस्तो हामी अहिले पनि अब जेठ असारमा कहीँबाट एकदम हाइटबाट लेकतिरबाट कुनै पनि कुराहरू ल्याउँदैनौँ अथवा तराईबाट पनि ल्याउँदैनौँ क्या त्यो वरिपरि मात्रै पानी लाग्छ भन्छन् अब अहिले चाहिँ पानी लाग्ने इन्जेक्सनहरू दिन्छन् अझ औषधिहरू पनि त्यसलाई त्यो एडजस्ट गराउनलाई सजिलो होस् भनेर होला होइन त्योहरू गर्छन् त्यो चाहिँ हुन्छ नि अनि अर्को चाहिँ के छ भनेदेखि कालिम्पोङ काउफा भन्ने सुन्नुभएको छ हजुर म उसको साइट भिडियो चाहिँ हेरिरहेको हुन्छु मैले साइटहरू तपाईँको कति 10,000 गाई पाल्ने सुरुमा चाहिँ 5,000 हुन्छ यो सामुदायिक वनहरू पनि पुरै जग्गा पनि दिएर अर्कोहरू झन् तपाईँको 3500 पनि त्यसमा चाहिँ त्यो चाहिँ अब कस्तो भने गोर्खाहरूले हातैमा तपाईँको असाध्यै सम्भावना भएको ठाउँहरू हो त्यहाँ हरेक तपाईँहरू चाहिँ यो समय गाई पालन छ नै समय समय छ है त्यो भएर अनि त्यसमा चाहिँ कस्तो रहेछ भने त्यो चाहिँ उहाँको जुन चाहिँ 3500 चाहिँ अब सम्भावना कतिसम्म छ भने गभर्मेन्टले अहिले चाहिँ त्यो दानपुर ढाबा चाहिँ हामी फिल्म सिटी भनेर प्रदान गरियो होइन त्यसले पनि उहाँलाई चाहिँ प्लस पोइन्ट दिइरहेको छ होइन अनि त्यो त्यो दानपुरी ढाँगा र उहाँको चाहिँ त्यो 3500 चाहिँ बोर्डर चाहिँ एउटै छ होइन त्यो बोर्डर भइसकेको हुनाले उहाँले ढुलेर चाहिँ त्यो ट्री हाउसदेखि लिएर या अर्को कपना गर्नु भएको छ होइन त्यो छोडेको छ अनि उहाँले चाहिँ दुइटा हाउस गर्नु भएको छ जहाँ जहाँ चाहिँ तपाईँको लोकलको 60% चाहिँ हुन्छ देखिने होइन भुखारदेखि नै अनि त्यो ज्यादाहरू चाहिँ त्यो हाम्रो चाहिँ आधारित मान्छे चाहिँ छमा पुगेदेखि नै अनि त्यस्तो खालको चाहिँ कन्ट्याक्ट हुने है सन्चित गाउँ अनि गाउँसँगै पर्यटन अनि उहाँले चाहिँ आलुमा चाहिँ उहाँले चाहिँ त्यही तिनै खालको चाहिँ कन्ट्रिब्युट गरेर नम्बरले त्यहाँको चाहिँ मान्छेहरू के गर्दैछ भने एक महिना अगाडि गाई के अरे तपाईँको चाहिँ त्यो आलु रोप्दो रहेछ एक महिना छिटो खट्नु पऱ्यो होइन नत्र भने तपाईँको कुहिँदो रहेछ क्या हिँड्नुपर्छ कुहिँदो मसिसो चिसो गरेर कुहिँदो रहेछ होइन त्यो इन्सुरी गरिसकेपछि उहाँले चाहिँ त्यो अलिकति चेन्ज गर्नुभएको छ त्यो ठ्याक्कै कुन महिना रोप्नु चाहिँ कुन महिना त्यो अर्को खान्छ त्यो मलाई एक्ज्याक्टली थाहा भएन तर मैले चाहिँ बुझेको चाहिँ अरू चाहिँ एक महिना ढिलो चाहिँ रोप्नु छ अरे त्यसले गर्दा तपाईँको हिउँले चाहिँ त्यसलाई चाहिँ असर गर्दैन अरे अनि उहाँले चाहिँ 3 साल भयो नखानेको हुन्छ त्यो भनेको एकदम कुनै वर्ल्डमै तपाईँको चाहिँ नयाँ कन्सेप्ट हुन्छ कि उहाँको ट्याङ्क पनि त्यही खालको बनाउनु भएको हो होइन अनि तपाईँको चाहिँ त्यो हामी कहाँ चाहिँ गाउँमा चाहिँ कस्तो हुन्छ भने तपाईँको आलु राख्यो भने कुहिन्छ कि होइन तर उहाँको नकुहिन्छ सबै बिउ हुँदैन होइन सबै अर्को साल सबै बिउ बिउ भएर उम्रेको रहेछ 3 साल भयो नखानेको माटोले नै पोल्ट्रीहरू माटोले नै पोल्ट्रीहरूको चाहिँ काम गरेको माटोले त्यो त्यो त्यसको फाइदा त्यसो भएको छ है पैँतिसहरू बनिमा छ उहाँको चाहिँ त्यसपछि तपाईँको चाहिँ त्यो बोरबाटाको कन्सेप्ट जुन क्यामेरा छ तपाईँको यहाँ चाहिँ किवीको चाहिँ कन्सेप्ट किवी छ होइन त्यसो गर्दा के हुँदो रहेछ भने राम्रो चाहिँ इन्भेस्टरहरूलाई चाहिँ इन्भेस्ट गर्न चाहिँ पार्न सकिँदो रहेछ जस्तो भन्नु तपाईँको चाहिँ अहिले चाहिँ त्यो सचिवको सङ्गठनमा चाहिँ कालो लानी गर्ने मात्रै उनीहरूलाई दियो होइन तपाईँ चाहिँ तपाईँको नाममा त्यो लगानी नगर्नुहोस् अर्को नाममा जसको नाममा लगानी गर्दाखेरि हुन्छ तर इन्भेस्ट गर्नुहोस् हाम्रो चाहिँ के गर्छ भने उनीहरूको चाहिँ अफ्टर 10 years क्या तपाईँको चाहिँ उनीहरूको जब चाहिँ त्यहाँदेखि त्यो रिटायर हुन्छ नि त्यसपछि के गर्ने त भने मलाई त्यो अहिलेदेखि पिरो गरेर होइन त्यसलाई चाहिँ अहिलेदेखि उनीहरूले त्यो पैसा चाहिँ कहाँ राख्नु भन्ने पनि भइरहेको छ होइन त्यो चाहिँ त्यहाँ चाहिँ लगानी गरिदिएको थियो सेफ ठाउँमा हुन्छ भोलि त्यहाँ गएर आफ्नो भनेको बिजनेसै हो त्यहाँ गाई गर्नुहोस् लुगा फाटेको गर्नुहोस् अघिल्लो मैले चाहिँ भन्नुहोस् चाहिँ हामी चाहिँ पसल गर्न खोजिरहेको भन्ने कुराले होइन म पनि एउटा यस्तै बिजनेसमा चाहिँ छु होइन सामान लिएर आउँछु हामी गएर चाहिँ डिस्ट्रिब्युट चाहिँ डिस्ट्रिब्युट अनि तपाईँको स्टडी नपुगेको है म चाहिँ 15 वर्ष चाहिँ 14 दिनमा काम गरेको थिएँ होइन अनि 5 वर्ष
अनि त्यसले गर्दा चाहिँ धेरै कुरा चाहिँ मार्केटमा चाहिँ काम गर्नु हुँदा हात्तिनु हुँदैन मैले हात्तिनु हुँदैन भन्ने खालको चाहिँ कुराहरू सिकायो होइन मैले आइसकेपछि यो चाहिँ गर्नुहुँदा अगाडि झन् दुई वर्ष चाहिँ त्यतिकै बसेर त्यो चाहिँ रिसर्च गरेरै चाहिँ गरेको होइन त्यस कारण चाहिँ अब काम सुरु गर्नु छ भनेको भनेदेखि राम्रो हिसाबले सुरु गर्नु पर्छ चाहिँ आत्तिर चाहिँ हुँदैन होस् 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 यो म पनि स्टुडेन्ट हो नेकमा हामी सेमिनार गर्ने गरिरहेको छु र मेरो झापा हो कि हामी व्यवसाय चिने गर्छौँ चिया बगान छ अनि गाईहरू लगभग 50-60 छ तर हामी किन पछाडि छौँ भने हामी तपाईँले भनेपछि हामी स्टडी फेजमा छैनौँ कि हाम्रो प्रडक्टहरूलाई हामीले त्यो जस्तो अल्टरनेटिभ जस्तो बाई प्रडक्ट प्रडक्ट त भयो त्यो प्रडक्ट एक दिन दुध मार्केटमा भएन भने त्यसो के गर्ने अब जस्तो पुऱ्याउने बनाउने खाने त्यो खाने त्यो कन्ज्युम गर्न सकिँदैन त्यो खेर जान्छ अनि अब जर्सी गाई किनेर ल्यायो पालो अब त्यसको नलेज हुँदैन किन ल्याउनुहुन्छ गर्नुहुन्छ त्यो नलेज नभइकन अब सामान्य इन्जिनियरिङ लाउने हो भने पनि त्यो धेरै इफेक्ट गर्छ क्या त्यस्तो त्यो उत्पादन कुरा हो अनि अर्को मलाई दुई वर्षदेखि सताइरहेको एउटा समस्या भने चाहिँ बाछाको समस्या हो क्या बाछो भयो भने के गर्नु के गर्ने होइन म जहाँ जुन फार्ममा जान्छु यो तनहुँतिरको प्रायः सबै फार्महरू घुमेँ मैले उहाँहरूलाई सोध्छु बाछु जन्मियो भने के गर्ने एक सरकारले पाल्यो सरकारले बेच्न दिँदैन नेपालमा त त्यो काट्ने कुरै भएन अब धार्मिक रूपमा पनि सामाजिक रूपमा कानुनी रूपमा सबै बन्दै छ है अब हामी आफै पनि हिन्दू धर्मावलम्बी अब काट्ने त हामी पनि मार्ने त मनले दिँदैन अनि अब बेच्नलाई इन्डियन इन्डियालाई नै चोरी निकासी भएर जान्छ इन्डिया तर सहज रूपमा बेच्न पाइन्न बाछा अनि अब यो जुन उन्नत जातको बाछाहरू भयो त्यसले पहाडमा जोत्दा पनि जोत्दैन त्यो जोत्नको लागि पनि प्रयोग गर्न सकिन्न गोरुको लागि अब त्यसको लागि के गर्न सकिन्छ ल मानिलिनु 200 गाई पाल्नु होला होइन लगानी गर्नुहुन्छ 200 गाई बाछी नै पाउँछ भन्ने छैन नि त त्यो त मेरो तिमी जुन पनि हुनसक्छ अनि त्यो बाछै पायो भने तपाईँले त्यो एक वर्ष बाछा पाल्नुभयो त 200 बाछा के गर्नुहुन्छ तिनलाई खानु पनि दिनु पऱ्यो त्यो भने त वेस्टेज भयो नि त्यसबाट आमदानी केही पनि छँदै छैन अनि त्यो चाहिँ के गर्नुहुन्छ भने त्यो फार्मवालाहरूलाई सोध्दा उहाँले के गर्नुहुन्छ घुमर पालहरू यो पाहाडतिरबाट लिन आउँछ अनि ज जसलाई चाहिएको छ आवश्यकता अनुसार पहिले कन्ट्याक्टमा हुन्छ हामी पठाउँछौँ भन्नुहुन्छ क्या तनहुँतिरको है मैले तनहुँका साथीहरूलाई सोद्धा चाहिँ त्यो फार्मवालाहरू अनि एकदमै एकजना साथीलाई चाहिँ मैले यति एक घन्टा जति रिक्वेस्ट मात्रै गरेँ क्या प्लिज भनिदिनुहोस् मलाई म गर्न लागिरहेको छ होइन के गर्नुहुन्छ कहाँ त्यो बाछो लाने मान्छे चिनाइदिनुहोस् न भने लास्टमा उहाँलाई म गाउँमै पठाउँछु भन्नुहुन्छ त्यो गाउँमा अहिलेसम्म तपाईँले अब लगभग 8-10 भयो सुरु गर्नुभएको अनि कहाँ कहाँ कति बाछा कहाँ कहाँ पठाउनु भयो मलाई देखाइदिनुहोस् म तिनीहरूलाई भेट्छु भनेपछि लास्टमा उहाँले के गर्नु हो सर यो मेरो व्यवसाय हो म खाना खाने जानु म मार्छु नै भन्नु क्या सिधै अनि कसरी मार्छु मार्नुहुन्छ भनेर सोधेपछि यस्तो हो दुई दिनसम्म म केही पनि खान दिन्न अरे त्यसलाई होइन बाहिर राख्छु केही पनि खान दिन्न दुध दुहुन्छु गाईले दुध मजाले दिन्छु म बासी लगाउँदिनँ कुनै पनि गाईलाई होइन अनि गाईको दुध दुहुन्छु उसलाई खाने दिन्न दुई दिनसम्म भोको हुन्छ जन्मेको 2-4 दिनपछि दुई दिनसम्म भोको हुन्छ अनि दुई दिनपछि म एक दिन चाहिँ एक टाइमको मर्निङमा कहिले दुध धुँदै धुन छोडिदिन्छु भन्नु होइन अनि त्यो सबै दुध उसले 8-10 लिटर दुध खाएपछि चाहिँ ऊ बेलुका दुध खान्छ भोलिपल्ट बिहान चाहिँ त्यो मरिरहेको हुन्छ अरे क्या अनि म लान्छु गाड दिन्छु भन्नुभयो अनि त्यो भएपछि 2 वर्षदेखिको मलाई गाई पाल्न रोकेको चाहिँ कारण म त्यो चाहिँ गर्न सक्दिनँ जस्तो लाग्छ क्या सिधै म त्यसरी बाछा मार्न चाहिँ म सबै सक्दिनँ एक त मेरो घरमा बुवा मम्मी हुनुहुन्छ होइन गाउँ हजुरबुवाहरूमा समाज छ अब फेरि हामी कहाँ अहिलेसम्म गाई पालन भएकै छैन व्यावसायिक रूपमा उही घरमा लोकल गाई मात्रै पालि गर्नुभएको छ अब सिधै आएर एक त अहिले पनि के हुन्छ भने म कम्प्युटर पसल थियो मेरो मेरो सफ्टवेयर सम्बन्धी काम गर्ने एउटा अफिस पनि छ अनि त्यो गरिरहेको मान्छे म गाई पाल्छु भनेर गाउँमा अहिले सबै पसलहरू बेचेर जाँदाखेरि उहाँले के हुनुहुन्छ 2-4 महिनाको लागि हो भन्नुहुन्छ क्या यो पागल भएको छ 2-4 महिनाको लागि हो त्यो गोबर सोर्नु थाल्नु परेपछि यो यत्तिकै छोडेर जान्छ अनि ठिकै छ 2-4 लाख रुपियाँ खर्च गर 2-4 महिना काम गर त्यसपछि फेरि काम गर अहिले सबै फोरेड के भन्नुहुन्छ भने हामी आफै गएर फार्ममा काम गर्ने होइन अनि सबै कुरा हामी त्यही गर्थ्यौँ कामदारहरूसँगै अनि कोही मान्छे बाहिरबाट आयो भने सोध्ने यो कसले के गर्नु लागेको भन्ने अनि हामी चुप लगाएर बसिरहन्थ्यौँ कोही पनि बोल्दैन होला नि केही भन्ने उनीहरू पनि कसले घर पत्र कुरा गर्ने कि अनि उनीहरू कहाँ गर्ने हामी कहाँ नेपालमा चाहिँ त्यो के गर्ने के चाहिँ बाछा नलाएर चाहिँ सुई गरेर चाहिँ त्यसरी त्यो चाहिँ होइन त्यो हुँदैछ अरे होइन मैले पनि एकजना दाइसँग कुरा गरेको थिएँ त्यो हुन्छ छिटै त्यो बिउ गोरुमा युज हुँदैन
त्यो त अहिले पनि छ त त्यो गर्न सकिन्छ हाम्रो केही पनि आपत्ति नै छैन 300 रुपियाँ 400 रुपियाँले पशु सरकारले प्राइभेट भेटनेरीहरूले पनि गराइदिन्छन् तर त्यसमा यो फिमेलै मात्रै हो भन्ने ग्यारेन्टी हुँदैन नर्मली प्रयोग गर्ने ठाउँमा त्यो आर्टिफिसियली त्यो प्रयोग गर्ने मात्रै भयो अनि म चाहिँ कुमलडारमा प्रायः महिनाको एकचोटि चाहिँ कुमलडार आइरहन्छु क्या अहिले यो उसमा चाहिँ अनि कुमलडारमा सोद्धा चाहिँ हाम्रो लुङले पोखराको लुङलेमा चाहिँ त्यो फिमेल सिमेन्ट मात्रै तयार गर्नको लागि न्युजिल्यान्डकै काम गएर 6 महिना ट्रेनिङ लिएर अनि 1.5 करोडको मेसिन पनि आइसकेको छ भन्नुभयो क्या उहाँले लुङलेमा पोखराको लुङलेमा कुमलडारबाट त्यो जानकारी पाएपछि चाहिँ म गाई पाल्न भनेर सुरु गर्न आएँ कमसे कम 1 वर्ष त म लुङले गएको छैन कुमलडारबाट सुने त्यो चाहिँ निकट भविष्यमा हुन्छ भन्ने अब अहिले विदेशबाट आउँछ आउन चाहिँ तर अत्याधिक महँगो छ क्या इन्डियाबाट लिएर आउँछन् साथीहरूले त्यो लिएर चाहिँ छन् तर त्यसमा 80% चाहिँ फिमेल भन्ने हुँदो रहेछ त्यसमा नि 100% चाहिँ होइन अनि 80% फिमेल भन्ने त्यो भने नि हाम्रो केही हदसम्म त राम्रो हो अनि त्यो चाहिँ यस्तो गाह्रो छ अनि अहिले चाहिँ त्यो भएपछि मलाई कमसेकम मैले 1 वर्ष 2 वर्षको पाछै पाए पनि मैले गाउँमा दिन सक्छु अथवा त्यसलाई व्यवस्थापन गर्न सक्ने अवस्था हुन्छ मसँग अनि त्यो भएपछि त्यो बेलासम्म त तयार होला भन्ने हिसाबले मात्रै म सुरु गरेँ कि नत्र मैले 2 वर्ष अगाडिदेखि सुरु गर्न लागेको मैले गएको साउन्डदेखि बाख्रा पालिरहेको छु होइन बाख्रा छ नै अनि गाई चाहिँ बोयर छैन सर मसँग जमुना पालेर हरि क्रस छ मसँग जमुना पालेर क्रस बोका छ हरि बाख्रा छ किसानलाई डुबाउने कुराहरू नमराज आचार्यले भन्नुहुन्छ होइन दिनमा 200 ग्राम बढ्छ 200 ग्राम बढेको अस्ट्रेलियाको दिनुहुन्छ क्या उहाँले अफ्रिकाको अस्ट्रेलियाको ग्रोथ रेट दिनुहुन्छ अनि नेपालमा यसरी बढ्ने जात हो नि भन्नुहुन्छ अनि त्यो होइन तर अब त्यसमा राम्रो छ एक हिसाबले कस्तो भने मासु राम्रो छ त्यो स्वस्थ मासु हुन्छ त्यो बढ्ने नबढ्नेसँग सम्बन्ध भएन हाम्रा खरी बराबर बढे पनि त्यसको मासु खान योग्य छ अनि त्यो चाहिँ मैले अहिले भर्खरै म सिफारिस लिएर झोलामै छ मसँग सिफारिस जिल्ला पशु सरकारले धादिङबाट लिएको उता के अरे बन्दीपुर बाख्रा प्रजनन केन्द्र बन्दीपुरमा चाहिँ हामीले सिफारिस लिएर गयौँ त्यहाँ नेपाली बोयर उहाँहरूले अनुसन्धान गरेर अनि सफल भएर नेपाली बोयर तयार गर्नुभएको छ त्यो दिनुहुन्छ कति किलोसम्म हुन्छ त्यही उहाँले भन्नुभयो 130 किलो भन्नुहुन्छ त्यसको म्याक्सिमम वेट चाहिँ होइन तर 50-60 किलोसम्म हुन्छ त्यसलाई सामान्य रूपमा समाधान गरौँ जस्तै अब हामी गाई पाल्ने भन्ने कुरा छ गाई पाल्न त गाई किन्नु पर्यो गाई किन्न पनि बजारको दुध आउनु पर्यो तपाईँको कस्तो थाहा छ कुन गाई कस्तो ठाउँ कहाँ पाइन्छ कसरी ल्याउनु कहाँबाट ल्याउनु ठिक होला तपाईँले कहाँ पाल्ने भन्ने कुरा भन्नु काठमाडौँमा पाल्नु त काठमाडौँमै किन्नुभयो राम्रो हुन्छ काठमाडौँमा कहाँनिर पढ्ने त्यो गाई भनौँ न यस्तो पनि होला कि गाई मैले बुझेसम्म चाहिँ मेरो मैले बुझेसम्म चाहिँ तपाईँले गाई किन्नु होला फार्मबाट कहिले पनि नकिन्नुहोस् म पहिलो कुरो के भन्छु व्यवसायिक फार्मबाट गाई नकिन्नुहोस् मैले भोगेको कुरा यो चाहिँ म आफै पनि अहिले चितवनका घरहरूमा गइरहेको छु क्या मैले चितवनमा मेरो आफन्तहरूलाई पनि बुझ्न गइरहेको छु जसले एउटा दुइटा गाई पाल्नु भएको छ घरमा दुइटाबाट तिनवटा भएपछि उहाँले पाल्न सक्नुहुन्न बेच्नुहुन्छ नि हो त्यसमा चाहिँ हेरेर ल्याउनुहोस् तपाईँले व्यक्तिगत रूपमा पालिरहेको जस्तो बाछी जन्मिन्छ बाछी हुर्किँदै जान्छ त्यो ल्याउँछ दुईवटा हुन्छ धान्न सक्नुहुन्छ एउटा मलाई घर दुध खानु ठिक छ दुईवटा भयो म यो बेच्छु भन्नुहुन्छ फार्म भने व्यावसायिक भइसक्यो नि त्यसो जस्तो हामी उहाँबाट कहाँ गयौँ भने उहाँले बाहिरको भन्दा उहाँको गाईमा केही खराबी छ भने लुकाउनु जानुहुन्छ मतलब भएको खराबी यो छैन भन्न सक्नुहुन्छ अनि दोस्रो कुरो 10,000-15,000 महँगो हुन्छ उहाँको गाईमा दोस्रो एउटा गाई कति बेच्दै आउँछ त्यो त 24-25 लिटर भन्ने हुन्छ लगभग बाहिर हुँदैन होइन जस्तै गाईलाई कुनै गाई यस्तो हुन्छ 5-6 वर्षसम्म ब्याउँदैन लगातार दोषी दिइरहन्छ त्यस्तो पनि हुन्छ हुन्छ त्यो चाहिँ रोग त्यो मैले त्यही त जस्तै गाईले त्यो लिँदैन समस्या हो समस्या हो अनि के गर्ने त्यसलाई जस्तै अब दुई बेरमै ऊ बुढो हुन्छ कि अनि जस्तै वर्षै जाने भन्ने हुन्छ नि यदि यो गाई यो वर्ष वर्षै गएन एकचोटि वर्षै गएन भने अब त्यसको ड्युरेसन कति समयपछि फेरि त्यो वर्षै जानेको लागि यो हरेक 22 दिनमा भन्छ फर्टिलाइज गर्ने होइन 22 दिनमा चाहिँ गाई हितमा आउँछ भन्नुहुन्छ होइन 22-24 दिनमा हरेक महिनाको त्यति त्यो रोटेसनमा आउँछ मैले बुझेसम्म चाहिँ मैले बुझेको कुराहरू अनि तपाईँले गाई लगभग वर्षको 10 महिना दुध दुहनुपर्छ भन्नु त्यो चाहिँ मैले गरेको छ दुध दिइरहन्छ तर 10 महिनाभन्दा दुध हुँदैन 2 महिना चाहिँ कमसेकम हरेक वर्ष लाग्ने उसमा हरेक वर्ष ब्याउने गाईले चाहिँ 2 महिना चाहिँ ब्याउनुभन्दा अगाडि पछिल्लो वर्ष दुध राम्रोसँग आउँछ त्यसले चाहिँ त्यो गर्नुपर्छ हामीले कन्टिन्यू दुध त आइरहन्छ
आफ्नै लागि छोड्ने हो होइन, जस्तै त्यो गाई फसाको लागि छोड्नु भएको थियो थाहा छ कि गाई यति बेर ब्याइसक्यो, जस्तै फर्स्ट वेभ सेकेन्ड वेभ भन्ने हुन्छ, यति बेर ब्याइसक्यो यति बेर ब्याएको गाई हो भनेर हामी गाईले हेरेर अब गाईमा पनि त्यस्तो सङ्केतहरू हुन्छ, जस्तो हामी जाँदा त गाई दिन्छ र यो त पहिले बेच भन्ने छ, मानव त्यो चार पाँच बेर गाई गाई धोइसक्नु हुनसक्छ, यो प्रब्लम कति सल्भ गर्छ पहिला बेला चाहिँ के हुन्छ भने हामी कल्चौडोबाट पनि थाहा पाउँछौँ मसँग तेस्रो छ, दोस्रो छ र एउटा चौथोको पनि छ, मैले यहाँ फार्म ल्याएको होइन दिँदैन, किनभने त्यहाँ एउटा टेक्निक हुन्छ कि उनीहरूसँग त्यो होइन, उनीहरूसँग त्यहाँ धेरै कुरा हुन्छ, फार्मरसँग त आफै कुरा त्यो कुरा गरियो भने उनीहरूले मान्छेलाई त्यो पछि नै पागलै बनाइदिएको हुँदो रहेछ कि होइन, अब आफूले ल्याएर दिन्छ नि त, एउटा टेक्निक यस्तो हुँदो रहेछ तिनीहरूसँग, जब तपाईँ गाई हेर्न जानुहुन्छ नि फर्स्ट दिन तपाईँलाई इन्ट्री दिँदैन खानु, तपाईँलाई बाहिर ल्याएर दुध देखाइदिन्छ हो, अनि तपाईँको फोन नम्बर लिन्छ, तपाईँ त्यो गाईको दुध हेर्न कहिले आउनुहुन्छ टक्क तपाईँ जानुहुन्छ, उसँग एउटा बाल्टीमा स्टिलको बाल्टी हुन्छ होइन, उसले चाहिँ त्यो लाउने एउटा केमिकल जस्तो के हुन्छ होइन समथिङ पाउडरहरू, उसले त्यो भाँडा धुन्छ होइन, त्यो पाउडर लाएर बाल्टी घाममा सुकाइदिन्छ होइन, तपाईँलाई त्यो दिन चाहिँ भित्रै लान्छ, उसले गएर सिधै त्यही गाईको दुध धुइदिन्छ कि, यस्तरी धुन्छ उसले, गाई धुँदै जान्छ नि त्यो बाल्टी भरिएर अर्को बाल्टी चाहिन्छ कि, त्यो बाल्टी खन्याउनु पर्छ कि फेरि होइन, फिज आउँछ कि त्यसले, अनि दुध चाहिँ यति धेरै देखिन्छ होइन, तपाईँ त्यो खन्याउनु भयो लिटरको भाँडामा होइन, त्यो फेस ढकढक बसिरहन्छ कि, अनि तपाईँ यसरी क्यालकुलेसन गर्नुहुन्छ, ल यो गाईले चाहिँ यति दुध दियो भनेदेखि म चाहिँ यसलाई यतिको खुवाउँछु होइन, अनि मेरो चाहिँ यति बस्छ होइन, मैले एक महिना पालेँ भने यति हुन्छ होइन, तपाईँ त्यसरी क्यालकुलेसन गरेर गाई किन्नुहुन्छ कि, त्यो पनि भयो, तर त्यो कुरा जस्तै गाईको के के डिजिजहरू लाग्छ होइन, सुनेरको मेन प्रब्लम भनेको जस्तै गाईको त्यो कल्चौडोमा दुध रहनु प्लस अर्को चाहिँ गोबरमा चाहिँ त्यो थुनहरू जस्तै अर्को कुरा हामीले के छ भने त्यसलाई चाहिँ थुनेरोबाट जोगाउनलाई टिन्चर हुन्छ नि, त्यो चाहिँ दुइसकेपछि त्यो लाइदिने, त्यो भयो भने चाहिँ त्यो त्यसको टेन्सन हुँदैन, अनि अर्को कुरा तपाईँलाई म तपाईँ गाई किन्ने हुन्छ म तपाईँलाई अर्को कुरा भन्छु कि, जस्तै गाईको यस्तो खुट्टामा गोबर टाँसेको देखिन्छ नि तिग्रामा तिग्रामा, जस्तै कुनैको टाँसिन्छ कुनैको टाँसिन्छ, तपाईँले विचार गर्नुभएको छ, त्यो हुन्छ नि, अनि गाईले कुनै समय यस्तो हुन्छ जब दिशा गर्छ अनि फ्यात तिमी बस्छ कि, अनि जब गाईले फेरि एक टाइम हुन्छ नि त्यो बेला छ कि होइन, के हुँदा के हुने त्यो लक्षण छ कि, खानेपट्टि गएर दिशा गरिदिन्छ कि, ढुङ्गतिर होइन, जस्तै हामीले दाना पानी छ नि जस्तै अर्को गाईलाई चाट्छ नि होइन, त्यो पनि लक्षण छ कि, किन चाटिरहेको छ त्यो गाईलाई भन्ने कुरा, तपाईँको गाई जति खुराक कम छ होइन, तपाईँको गाई जब दुब्लाउँदै गइरहेछ भन्ने कुरा तपाईँ यसरी बुझ्नुहोस्, तपाईँको गाई जब दिशा गर्छ अनि फ्यातको दिशामाथि पाउनुहुन्छ, र त्यो गाईलाई त्यो पुगेको छैन है भनेर तपाईँले जानुहुन्छ, गाई भनौँ न दिशामाथि बस्नु अरूलाई चाट्यो टाँसिनु आफ्नो खाना अरूलाई चाटिरहेछ भनेदेखि तपाईँको त्यो गाईलाई आइरन पुगेको छैन, मिनरल आइरनहरू भिटामिन पुगेको छैन, अब अहिले त त्यो मलाई पनि होइन त्योबाट पनि हुन्छ, तपाईँले लाग्यो लागिसकेपछि के हुन्छ, त्यो चाहिँ भित्र कल्चौडोमा पुरै जम छ, एकदमै साह्रो हुन्छ, होइन त्यो त जति सक्दो एकदमै फास्ट गर्ने हो, त्यसले चाहिँ
साह्रो मिडिल हुन्छ होइन एउटा त्यो भलिबलमा हुन्छ नि त्यस्तो लाउने हुन्छ उल्टोपट्टिबाट अनि त्यसलाई तानेर पुरै त्यो चोपटा आउँछ क्या दही जस्तो त्यो पुरै फालिदिने हो त्यसको पहिलाको प्रडक्सन र त्यसको फेरि भइसक्यो प्रडक्सनकै डिफ्रेन्स छ कति टाइममा गरियो होइन त्यो धेरै टाइम भयो भने त्यसको लाइफमै असर गर्छ त्यसको जुन दुध आउने ठाउँहरू हुन्छ नि त्यो चाहिँ ब्लक हुन्छ कि ठ्याक्कै हुन्छ नि त्यो चाहिँ जम हुन्छ कि त्यसको के भन्छ एउटा सुनमा सुनेर भयो अब मैले त्यो सुनमा धोएन अब सुनबाट त्यसले गाई दुध गर्छ त्यो सबैलाई नै गर्छ एकैचोटि सबैले गर्छ गर्छ जस्तै बिस्तारै कमिङ रूपमा हुँदै आउँछ होइन मेरो घरमा मैले पहिला सानो हुँदाखेरि एउटा घुट्नुमा सुनेर हुन्थ्यो अनि त्यो भैँसीको ठुलो भयो भने दुध त हुन्थ्यो मम्मीहरू के गर्नुहुन्थ्यो भने अरू तिनवटाबाट त्यो दुधलाई चाहिँ फालिदिरहनु हुन्थ्यो त्यसलाई चाहिँ ठुलो दिनु त्यहाँ छुनेबित्तिकै उठिहाल्थ्यो त्यो चाहिँ नदुखोस् भनेर मात्रै हो सर हामी कहाँ अहिले पनि त्यसलाई यस्तो हो त्यो दही जस्तो आउँछ त्यो चोटा त हो किन खानु र होइन अर्को अर्को प्रब्लम खोरेन्ट भन्ने हुन्छ नि एकदमै ठुलो समस्या हुन्छ कति फिटो लागेर आउँछ बर्खामा आउने रहेछ गर्मी समयमा मात्रै आउने के भन्छ मान्छेलाई ठेउला आउँछ नि त्यस्तै तरिकाले आउँदो रहेछ यो ह्याकुल्लो हुन्छ नि त्यो पुरै सुनिन्छ फुलेर आउँछ मैले मेरैमा चाहिँ छैन मैले अन्त देखेँ त्यो के भएछ कुनैमा हुन्छ ढिलो भयो भने जान्छ यो कति कतिको डेन्जर केस हो यो जस्तै तपाईँको छ नि अनि एउटा कोर्टमा भयो हुन्छ तपाईँले तपाईँले त्यो कुरामा चाहिँ कसरी केयर गर्नुपर्छ भने तपाईँको एउटा गाईलाई त्यो देखियो भने त्यो गाई लगभग 300-500 मिटर पर लगेर राख्नुपर्छ त्यसबाट आउने जाने बन्द गर्नु पर्यो त्यो चाहिँ बन्दै हुन्छ जस्तै अहिले छ नि हेड टु हेड नगर्ने भन्ने कुरा छ नि गाईलाई मात्रै टेल टु टेल गरेर पालियो भने चाहिँ जस्तै एउटालाई ज्वरो आयो भने एउटालाई खोकी लाग्यो भने तिनीहरू चाहिँ अर्कोमा खोक्दाखेरि क्रस हुन्छ कि जस्तै हाम्रो म्यानेजमेन्टको हिसाबले चाहिँ हेड टु हेड सहज हो होइन पछि उनीहरूको लाइफ रिस्कको हिसाबले चाहिँ अर्को एउटा प्रब्लम छ नि गाईमा यो खुरहरू हुने तपाईँको जब खोरेतको सुरुवात भयो नि उसले के गर्छ यो जिब्रोले चाहिँ जहाँनिर त्यसको त्यो बिमिराहरू आएको छ नि त्यो चाहिँ चाड्छ कि त्यो किन चाड्छ भने उसलाई असहज हुन्छ जब असहज भएपछि हामी जिउ कनाउँछौँ नि ठ्याक्कै त्यही भएपछि त्यो फैलाउँदै जाने हो जिब्रोमा पनि फैलियो त्यो टेन्सनबाट मुक्त नै हुनुहुन्छ यो यो भनौँ दुई तिनवटा रोग नै मैले प्रमुख सुने थिएँ यसको लागि सरकारले गभर्मेन्टले हुन्छ नि के चाहिँ हामीलाई हेल्प गरिरहेको छ भनौँ न त्यसको लागि चाहिँ 20 गाइना गाई भन्छ होइन 20 भन्दा तललाई त अब त्यो गरे छैन होला 20 गाई भयो भनेदेखि नाम्लेको अनि यो जुकाहरू यो भ्यागु दिन्छ चाहिँ अनि यो खोपहरू लगाइदिन्छ निशुल्क होइन त्यो मेरो चाहिँ अलिक टाढै छ घर अलिक गल्ती त छ त्यसले गर्दा अब लान टाढा पर्छ हो त्यहाँ अर्कोलाई कसलाई जोड भन्नु सकिन्छ
गाईको मुड हेर्नु पनि जस्तै अहिले एउटा कुरा छ म तपाईँलाई भन्छु यो गोमूत्र रामदेवको गोमूत्रको 65 रुपियाँ पर्छ 65 यस्तो टेक्निक छ जसरी हामी रक्सी बनाइन्छ नि त्यो पिसाबलाई सन्तुलन गरेर एउटा भाँडोमा राखेर रक्सी बनाए चाहिँ बताएर त्यसरी बनाएको चाहिँ 700 रुपियाँ लिटर छ भन्ने मैले पनि सुनेको छु यो मूल पानी होइन यो सागुमा छ उहाँले दुधको लागि भन्दा पनि त्यही पिसाबको लागि अर्को मलाई के लाग्छ भने हामी आफै कृषकहरू हामी चाहिँ एउटा कन्ज्युम गर्ने त्यो गरिहाल्नु भएन जस्तो लाग्छ किनभने हामी दोकान गयो भने पोक माएर खान्छु कि जस्तै अब मैले त्यहाँ दोकान गएर उति दोकान गएर आज त्यहाँ गएको खाना खोजेँ है आइहाल्नु गएर अर्कोले मान्दै आउँदै गर्छु त्यो दोकानले होस् हुन्छ एउटा त्यस्तोमा चाहिँ हाम्रो छैन क्या बाहिरको पनि एउटा रियल खाने ऊ खानै हुन्छ क्या साथीभाइ बिचमा जस्तै म आफू कृषक भएर है कोको काम पनि हामी गर्छौँ तर यो गर्दाखेरि मैले के लाग्यो भने अब मैले दही खाने सुरु गर्दा गर्दा मेरो साथी इन्भाइरोमेन्टमा पनि त्यस्तो कल्चर भइसक्यो तिन चार जाँदा नै दही खाने गर्दा गर्दै यसो गरेर कृषकको सस्टेनेबल भयो नि त जस्तै तपाईँहरूले गुड बनाउँदाखेरि विशेष गरी ध्यान दिनुपर्ने कुराहरू चाहिँ तिन चारवटा कुराहरू हुन्छ कि होइन जस्तै फर्स्टमा हामीले गर्दाखेरि चाहिँ गाई कसरी चाहिँ राख्दाखेरि राम्रो हुन्छ भनेर त्यो जग्गाको लोकेसन छ नि त्यो एकदम क्लियर हेर्ने कि कतापट्टिको साइडमा होइन उत्तर पश्चिम के भन्छ पूर्व दक्षिण भन्छ खास होइन त्यसमा पनि जग्गा ठ्याक्कै मिलेको हुँदैन नि त कहीँ होइन जग्गा हेर्नुपर्छ विशेष गरेर अनि त्यसरी भयो भने र अर्को कुरा गाई चाहिँ तपाईँ जति सक्दो दाना पराल भन्दा पनि गाईलाई हरियो घाँस र गाई एकदम खुला होइन अनि अर्को कुरा गाईलाई चाहिँ एकदम त्यो डिस्टर्ब नहोस् कि होइन जस्तै हामी जतिखेर पनि गएर त्यसलाई सुनसुइरहने काम नगरौँ कि त्यो भयो भने ऊ खानेकुरा पनि राम्रोसँग खाँदैन कि बचाउँदैन कि जस्तै किनभने ठ्याक्क धुने बेला टिभी देखाइदियो भने त्यो हुन्छ हुन्छ कि जस्तै हामी जस्तै गाई कहाँनिर कनाउँदाखेरि सन्तुष्टि हुन्छ भन्ने कुरा छ नि त्यो पनि गाईको कनाउने ठाउँ हुन्छ कि होइन त्यो भयो भने जस्तो तपाईँलाई गाई हान्न आइरहेछ भने तपाईँ त्यहाँ समात्नुहोस् त्यो गाई एकदम आनन्द मान्छ कि होइन जस्तै अब हामी गाई चाहिँ पाल्नै भन्छौँ होइन होइन यस्तो हो गोठको साइज ठुलो बनाउने होइन त्यसलाई बार चाहिँ लाउने तर त्यो बारमा पनि गएर टच नगरोस् कि लगभग अब चौडाइ भनेको 4 फिट भए पुग्छ 7 फिट भयो भने पुग्छ जस्तै हामीले होइन गाई त्यस्तो हुँदैन जस्तै हामीले गाई नाप्दाखेरि सिङदेखि नापिन्छ कि यहाँ घाँटीबाट नापिन्छ है ऊ बस्ने भनेको घाँटी पछाडिबाट हो नि त अगाडिको खुट्टा अगाडिको नाप्नु पर्दैन गोठमा हामीले इच्छा राख्दा ठिक हुन्छ कि सिमेन्ट राम्रै देखिनु सिमेन्ट चाहिँ बहुतै डेन्जर कुरा रहेछ कि इँटा हो होइन इँटा सोलिङ गरौँ इँटा भन्दा काठ काठ हुन्छ त्यो सखुवाको काठ राख्नुपर्छ होइन त्यो भयो भने चाहिँ महँगो पर्छ त्यो बहुतै महँगो हुन्छ त्यो गाईको प्राइस भन्दा त्यो महँगो पर्नु पर्छ त्यो महँगो पर्छ कि त्यसलाई चाहिँ चिप्लो पनि नबनाउने होइन चिप्लो भयो भनेदेखि होइन हल्का पानी बग्ने भयो भने सफा गर्नु सफा गर्नको लागि जस्तै तपाईँहरू त्यो बाइक
पखाल के भन्छ त्यसै हुन्छ नि, त्यो भयो भने तपाईँको त्यो जतिको राम्रो केही पनि हुँदैन। तपाईँको यो थला भिरालोमा चाहिँ दुईटा कुराले असर पार्छ, तपाईँको हाम्रो दुना गाई हो कि ब्याउने हो कि अथवा थारो गाई हो, त्यस्तो केही पनि भन्नु त्यो त प्रब्लम छ। जस्तो तपाईँको त्यो भइसक्यो गाई तपाईँ कुरा राखेन, तपाईँको भिडियोको बाहिर निस्किन्छ पैसाको कति समय इन्टरनेसन भयो भने त्यो गाईले सस्पेन्ड गर्न सक्छ, सबै गाईलाई हुन सक्छ। किनभने हामीले सोचेको किनभने त्यो पिसाब गरिसकेको छ र जाओस् एउटा कुरा, दोस्रो कुरा अरू पनि केही रिभ्यू खाना पाउँदाखेरि हुन्छ, अरू केही पोखियो भने पनि हिँड्नु जान्छ, गाई त सफा सबै ठाउँ राख्ने कुरा हो। त्यसपछि कति जति राख्नुपर्छ अब के गर्नु होइन, त्यस्तो धेरै त पर्दैन, स्लोप बनाउनुपर्छ हल्का, यतिको स्लोप भयो भने नर्मल पानी पाउँछ ग्याप भयो भन्दा माथि लान मिल्दैन, किनभने ल्याउने बेला पनि हामीले थोरै चेन्ज गर्नु, बाथरुमभन्दा अलिक बढी नै गर्नुपर्छ। तपाईँको थलामा चाहिँ त्यो गोबर बसिरह्यो भनेदेखि त्यसैबाट चाहिँ अर्को नयाँ किटाणु सुरु भइहाल्छ। त्यो कुरो तपाईँको गाईलाई नाइको वान बाँच्छ मान्छे धेरै जस्तो मान्छे अब त्यो किन हाटेको किन बाँच्छ होइन, यस्तो त्यसलाई चाहिँ के भने नियन्त्रण गरेको यो चाहिँ धेरै बल नगर्नुहोस् होइन, जस्तै बल गरेर गयो भने त्यो दुख्छ नि अनि आउँछ कि नियन्त्रणमा आउँछ भनेर, तर त्यसरी गाई खुसी बिहान कन्ट्रोल हुन्छ र हामीले घाँटीमा गऱ्यो भने हामी डोराउँछ त्यहाँ लानु पऱ्यो भने नातिमा गयो त्यसरी सिरियसिता गयो मानव मलाई त नातिको पीडा लाग्छ आफ्नो लागि त नहोस् भन्ने मैले सोचेको, त्यति पनि घाँटीमै माझे र डोराउँदै लग्यो भने चाहिँ आउँदैन होइन आउँछ होइन, यस्तो हुन्छ बलियो हुन्छ कुनै गाई होइन छुचो पनि हुन्छ नि त भने त्यो बटारेर अर्कोतिर जान्छ भनेदेखि खास नाकमा बाँधेर गइरहेको छ। तपाईँको यदि नाक छेडेको छैन र गाई बलियो छ हामीले घाँटिया मात्रै बाँध्नु पर्ने भयो भने त्यो गाईको यो सिङको भाग छ नि त्यसमा यस्तो सुनसुमाउँदै जाने हामीले जता भन्यो त्यो त्यतै जान्छ कि सन्तुष्टि हुने त्यो खोल्न पनि मिल्ने उसलाई पनि त्यति धेरै पीडा भएन, ह्यान्डलिङ गर्न पनि सजिलो भयो। त्यो तपाईँको अघि हामी जुन जात भन्ने नै हो, जातलाई त बाँध्नु सम्भव पनि हुँदैन होइन, त्यो बाँध्न पनि जात दिनु होइन, त्यसरी नै चाहिँ गर्न सकिँदैन हाम्रो कममा पनि गाई नबानिकन होइन हो। तपाईँले भनेको छ नि जस्तै गाई बाँधिएन भनेदेखि त्यो जतिको खुसी केही पनि हुँदैन कि गाई यति धेरै खुसी हुन्छ। जस्तै मैले त्यो टेस्ट गरेँ होइन, जस्तै मैले एक हप्तासम्म गाईलाई बाँधिनँ होइन, दुनै बेला लाने राति पनि बाहिर छोडिदिने, त्यो गऱ्यो भने ऊ के गर्छ भने जहाँ चाहिँ उसलाई बस्न सहज ठाउँ छ ऊ त्यहाँ आएर बस्छ कि बसे ठाउँबाट उठेर फेरि बसे ठाउँबाट फेरि त्यो बस्यो नि, फेरि उसलाई अप्ठ्यारो भयो भने ऊ जतिखेर उसलाई अप्ठ्यारो त्यहाँ हुन्छ त्यहाँबाट अर्को ठाउँमा गएर बस्छ कि, त्यो उसले चाहिँ खुसी खोजेको हो त्यो खुल्ला भन्ने। मैले नाकमा चाहिँ देखेँ कुमल टारमा होइन, त्यहाँ चाहिँ कम्पाउन्ड गरेर गाईहरू सबै खुल्ला छोडिदिएको छ, त्यहाँ बाहेक अन्त प्राइभेट फर्महरूमा चाहिँ कहीँ पनि त्यो अवस्थै छैन। हो मैले हो त्यो भन्ने खोजिरहेको छु, जस्तै के छ भने जति गाईलाई खुल्ला छोडियो नि अन्त सकिन्छ भने हामी घाँसै मैदानमै छोड्यौँ न, किनभने हाम्रो कस्ट पनि घट्छ होइन, किनभने घाँसको लागि त धेरै महँगो छैन नि, आखिर हामीले जग्गा भाडामा लिँदै नि हो। मैले केसम्म सुनेको थियो अब यही खुल्ला छोडिएको कुरामा नि, तपाईँको तपाईँले त्यही दो दुरी भाँडो लिएर तपाईँ चाहिँ ऊ त्यहाँ पर बस्नुभयो भने तपाईँ तपाईँले त्यो त्यो गाई चाहिँ 7 बजे दुनुहुन्छ भने 7 बजे त्यो गाई चाहिँ टक्कै त्यहाँनिर बस्छ पुग्छ पुग्छ किनभने उसको चाहिँ त्यो 7 बजे चाहिँ उसको खुन चर्किसकेको हुन्छ होइन, ऊ टाइममा चाहिँ तपाईँ तपाईँ त्यहाँनिर गएर हिजो बस्नु भएको भने अझै ठिक हुन्छ कि ऊ होइन, यस्तो हुन्छ बेस्ट भनेर ठ्याक्कै यही टाइम